एउटा हामी पर्सनलमा जोडियौँ भने होइन हाम्रो त्यो रुट हो त्यहाँ होइन हाम्रो जस्तो हाम्रो जरा त त्यहीँ छ नि हजुर जरा त्यहीँ छ हामी जहाँ जहाँ हाँगा बिगा फैलाउँदै हिँडे पनि जरा त नेपाल हो तर अहिले एकदम अनप्लिजेन्ट किसिमका हामीले मिडियामा सुन्न सक्छौँ कि नेपालको मन्त्रीहरूले ऊ नेपाली नै होइन उनीहरू भन्ने जस्ता मन्तव्यहरू होइन होइन म यसलाई फ्रान्कली भन्छु फ्रान्कली भन्छु तपाईँको होइन नाम चाहिँ नलिउँ तपाईँको म एज अ अमेरिकन सिटिजन र अमेरिकामा पोलिटिक्स लडेको कारणले कुनै पनि नेपालकै नेताहरूलाई मैले इक्वल श्रद्धा गर्नुपर्छ वास्तवमा भन्यो भने र मैले नेपालमा भोटिङ राइट्स पनि राखेन त्यहाँ होइन अब यसलाई चाहिँ साथीहरूले के बुझ्नु भएन भने मैले डिरेक्सन गर्न खोजेको पनि होइन मेरो ओपिनियन वर्ल्ड वाइड खालको ओपिनियन दिएको छु अहिले संसारमा के बसिरहेको छ भने फियर क्रिएट गर्ने जस्तो हाम्रै यो देशका राष्ट्रपतिले पनि फियर क्रिएट गर्नुभयो फियर क्रिएट गरेपछि हो खतम भयो है अमेरिकालाई खतम यो त खतम भइसक्यो कहाँ खतम हुन्छ अमेरिका अमेरिका कति राम्रो छ कति सबैमा ढोका हान्दाखेरि सबै साथीहरूले त्यहाँदेखि डोरमा जाँदाखेरि हेर हाम्रो राष्ट्रपति त खतम हो भन्छन् यो त भयङ्कर राम्रो हो भने हो त राम्रो हो त त्यो के गरायो भने फियर क्रिएट गरायो के साथीहरूले के क्रिएट गरिरहेको छ भने ओ भाइ हो तिमीहरू चाहिँ खतम भयो तिमीहरू चाहिँ यो तिमीहरू बस्ने अराजक हो के हो अनारोग्य हो भनिसकेपछि के हुने भयो भने एटेन्सन सिकिङ होइन र मैले धेरै त्यहाँका त्यस्ता खालका साथीहरूको अलिकति भिडियो हेरेँ मैले कम्पेरिजन गरेँ नेपालको मात्र होइन अरू डेभलपिङ कन्ट्रिजहरूको भिडियोहरू किन सोल्युसन आउँदैन किन सोल्युसन आउँदैन भने तपाईँको जस्तो नेपालको तपाईँले भन्नुभयो भने नेपालको टोटल नेताहरूको अहिलेसम्मको केही स्ट्रेन्थ चाहिँ सबैले नभन केही स्ट्रेन्थहरू चाहिँ इन्डियालाई गाली गर्दैमा गएको छ जसले इन्डियालाई गाली गरे हुन्छ तपाईँको चाहिँ होइन इन्डियालाई गाली गरेपछि राष्ट्रवादी हुन्छ होइन तर त्यो त देखिया छैन इतिहासमा एटलिस्ट तपाईँ हामी चाहिँ स्वार्थ नभइकन बोल्दा तपाईँको संसारको तपाईँको चाहिँ हामीलाई यहाँको कानुनले त्यहाँ हामी बोल्न पाउँछौँ बोल्नु त पाउँछौँ नि तपाईँको होइन बोल्न पाउँछौँ अब तपाईँले रुटको कुरा गर्नु भन्नुभयो होपफुल्ली हामीले आफ्नो ओपिनियन दिन पाउँछौँ होला तपाईँको होइन म पनि एनआरएनको मेम्बर हो अहिलेको नागरिक भने ग्लोबलाइज तपाईँ जे भन्नुहोस् नेपालको नागरिकता लिएला अथवा अमेरिकाको नागरिकता लिएला त्यो त्यो भन्या चाहिँ एउटा सरकारले बस भन्या हो होइन तपाईँ यहाँ बाहिर हेर्नुहोस् पानी आएको छ हावा यही हो संसार एउटै हो तपाईँको यो के हो भने राजनीति गर्नको लागि बनाएका यी रेखाहरू बााउन्ड्रिजहरू हुन् त्यो कति स्वार्थको लागि बनाएका कुरा हुन् होइन तर पनि केही तपाईँले पार्टिकुलर मन्त्रीहरूको नाम लेख्नु भएको कारणले मैले इन्टरभ्यूहरू हेरेँ कम्पेयर गरेँ किन सोल्युसन आउँदैन होला किन डेभलपमेन्ट आउँदैन होला मलाई के लाग्यो भने सतीशजी वास्तवमा हाम्रा जो बच्चाहरू छन् नेपालमा पढेको हाम्रो ठुलो रिस्पोन्सिबल छ फेरि मैले मैले ब्लेम मात्र गरेको छैन होपफुल्ली वी कुड डु समथिङ हेर्नुहोस् है वी कुड डु समथिङ गाउँमा जन्मिन्छ एउटा बच्चा मेरो पनि स्टोरी त्यही हो तपाईँको पनि स्टोरी त्यही हो होइन अनि त्यो बच्चा आमाले के गर्छ ए बाबु त्यसलाई चाहिँ दुध दिनु है भनेर चाहिँ छिमेकीलाई अराएर जानुहुन्छ त्यो दुध चाहिँ नि बिरालाले खाइदिइसके हुन्छ खान पाउँदैन अब स्कुलमा गयो तपाईँको वाटर हुँदैन खाने पनि हुँदैन दिउँसो खान पाउँदैन होइन त्यो भएर टोटल चाहिँ नि 60-70% नेपालको लिडरसिप छ त्यो त्यो चाहिँ एकदम माल न्युट्रिसन आएको छ कि तपाईँको त्यो कारणले अब त्यो अब नेपालीमा त्यही नै भन्छ कुपोषणै भन्छ त्यो मैले चाहिँ फेरि हामीलाई गाली गर्ने साथीहरू जब कुपोषण मन्त्री हुन् भन्या होइन है त्यसलाई तपाईँहरू कसरी चाहिँ नबुझ्नुहोस् होइन त्यसो के भने बुझाइको कमजोरी हो होइन जस्तो अमेरिकामा डुअल सिटिजनसिप छ कि अमेरिका बिग्रिया छ र हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दा बाल्टिमोरमा हामीले भेट्दै गर्दा सुशील दाईसँग मेरो कुरा भयो मैले चाहिँ यो डुअल सिटिजनसिपको बारेमा तपाईँको चाहिँ हामी पार्कमा पनि घुम्न गयौँ दाईलाई मैले बुझाएर दाई मैले यो लेखाएको छु अरू साथीहरू पनि हुनुहुन्थ्यो तिनजनालाई मिलेर अनि उहाँले भन्नुभयो भण्डारीजी यो कति देशले पाएको छ भन्नुभयो अनि मैले भने 90-100 देशले पाएको छ भन्नुभयो इन्डिया कुरा गर्नुभयो क्लोजली कुरा भयो दाईसँग होइन अनि तपाईँको मैले अनि दाईलाई भने मैले दाईलाई के भन्यो भने दाई पहिला बुझ्नु पऱ्यो नेपालको कन्टेक्स्टमा नेपाललाई ठिक छ कि छैन त्यो कुरा ल हेर्नुहोस् तपाईँ म एउटा इमेजिनेरी सिचुएसन दिन्छु नेपालको सबैभन्दा बुद्धि भएको मान्छे अहिले विदेशमा छ तपाईँ मान्नुहोस् अथवा नमान्नुहोस्
रातो बङ्गलाका कुरा गर्नुहोस् अन्त त्यहाँका बेस्ट स्कुलका मान्छेहरू मैले यहाँ भेटिरहेको छु अहिले चाहिँ. त्यहाँ बेस्ट स्कुल पढेर आएका मान्छेहरू तपाईँ कोही एलमा पढ्यो होला, कोही हार्डमा पढ्यो, कोही हफकिसमा पढ्यो होला, तपाईँको भेटिरहेको छ तपाईँको होइन. र कुनै पनि नेसनालिटी फिलिङ भएको मान्छेले त्यसको आइडिया त प्रयोग गर्न खोज्छ नि त होइन तपाईँको. भनेपछि त तिमीहरू अनारेकी हो भन्ने त होइन नि त. अमेरिका बसेर बसेर बुझेको मान्छे, दुःख गरे मान्छेको नेपाललाई के थ्रेट हुन्छ त? तपाईँ कहाँनिर थ्रेट हुन्छ भन्ने लाग्छ? अमेरिकाले विदेशमा जन्मेको विदेशमा पढेको मान्छेलाई आफ्नो बनाइरहेछ, बनाइरहेछ, राम्रो दिमागलाई यहाँ ल्याएर राखेको छ. भनिसकेपछि अब फेरि तराईका साथीहरूलाई चाहिँ अनादरिक भन्ने केही समस्या इन्डियाले के गर्यो भने तराईमा धनुषामा बसेर काठमाडौँमा कपाल काटिरहेको साथीको चाहिँ बनाइदिने, त्यो भत्काइदिने, त्यो पनि समस्या हो नि त होइन. मलाई के लाग्छ भने हिजो बिहान उसले नागरिकता सरकारले दियो भने तराई बस्ने साथी कसरी अनागरिक हुन्छ होइन. र डायसोरा बस्ने साथीहरू जति चाहिँ यहाँको सिटिजन लिएर बस्नु भएको छ ती साथीहरूलाई म सबैलाई के भन्छु भने त्यहाँका मन्त्रीहरूले भन्ने कुरा आफ्नो ठाउँमा छ होइन. जे जे भन्नुहुन्छ बिचरा भन्नुहुन्छ, कहिलेकाहीँ उहाँले आफैले पोलिटिक्स पनि गर्नुपर्ने हुन्छ, त्यो पोलिटिकल एजेन्डाको लागि पनि भन्नुहुन्छ होला, कहिलेकाहीँ एटेन्सन लिन पनि भन्नुहुन्छ होला, नबुझेर पनि भन्नुहुन्छ होला. तपाईँको त्यो मेघ हुन्छ नि मेघ, त्यो वर्षेको मेघ को पानी चाहिँ काकाको मुखमा पर्दैन भने त मेघको के दोष हुन्छ? हो दोषै हुन नि. लाटो कोसेरोले दिउँसो देख्दैन भने सूर्यको दोष के हुन्छ भने क्या? भनिसकेपछि तपाईँ हामी यत्रो ठुलो फ्रिडम भएको देशमा इनोभेसन यहीँ छ सारा कुरा. तपाईँको चाहिँ तपाईँको फेसबुक भन्नुहोस्, टेक्नोलोजी भन्नुहोस्, गुगल भन्नुहोस्, हामी यसरी बसेको हाम्रो बच्चाहरू यसरी हुर्का मान्छेलाई हामीले कसरी नेटवर्किङ गरेर नेपाललाई अगाडि ल्याउनुपर्छ भनेर सोच्नु पर्छ. र म डायस्पोरा बस्ने साथीहरूलाई के भन्छु भने डोन्ट पे एटेन्सन बेटर देन द्याट, वे आर बेटर देन द्याट. उहाँको त्यो स्टाटसलाई लिएर एउटा क्यालिफोर्निया बस्ने साथीले एउटा गाली गरिरहेको छ, आई थिङ्क बरु त्योभन्दा बरु तपाईँ आफ्नो कम्युनिटीमा कम्युनिटीमा इन्भल्भमेन्ट हुनुहोस्, पिटिएमा जानुहोस्, मेम्बरसिप बन्नुहोस्, बच्चालाई बेस्ट एजुकेसन दिनुहोस्. तपाईँ हामीले गर्न सकेनौँ भने हाम्रा बच्चा गएर त्यहाँका स्कुलहरू बनाउनुहुन्छ. अगाडि मैले भने जस्तै त्यहाँ स्कुलहरूमा क्याफ्टेरियाहरूमा एउटा चाहिँ कम्पलसरी तपाईँको क्याफ्टेरिया बनाउने स्कुलमा क्याफ्टेरियामा के अरे स्कुलमा क्याफ्टेरिया बनाउने त्यो अभियान हामीले सुरु गरौँ. अनि त्यो खाने त्यो बच्चाहरूलाई जुन न्युट्रिसनको कुरा छ फ्रुटहरू होइन एक्ज्याक्टली एकजना मन्त्रीलाई गाली गर्नुभन्दा पहिला चाहिँ हाम्रो हामी आएको ठाउँमा अलिकति हेल्प गरौँ न, त्यो पहिला त हामीले देखाउनु पऱ्यो. हामीले पनि कहिले काहीँ देखाइरहेको छैनौँ क्या. समस्या के भने उहाँले किन टार्गेट गरिराख्नु भएको छ भन्दा हामी यहाँ के के सङ्गठन खोलिरहेको छौँ आएर उहाँलाई भयङ्कर टेन्सन दिन्छौँ कि तपाईँको होइन. अनि हामी के बिहेभ गर्छौँ भने तपाईँको रत्न पार्कमै ढुङ्गा हाने जस्तो बिहेभ गरिरहेको छौँ क्या. त्यो कारण उनीहरूले भन्न पाएको छौँ क्या. अमेरिका ब्रान्ड भने के हुन्छ देखाउँ त, देखाउन नसक्यो भने अब तपाईँ आउँछ अब यो पार्टी ऊ पार्टी भन्छ झगडे झगडा देखाउँछौँ हामीले, भोलि चाहिँ युरोपमा जान्छौँ होला झगडे झगडा देख्छन् अनि उनीहरूलाई के लाग्यो यो जम्मै झगडाहालु हुन् भन्ने हो. त्यो होइन है फेरि सत्य. अब एकदम 700-800 प्रोफेसर छन् नेपालीहरू, कस्तो चाहिँ रिसर्चरहरू हुनुहुन्छ, अवार्ड विनिङ रिसर्चरहरू हुनुहुन्छ, त्यो कुरा पनि कहिले साथीहरू कोही हुनुहुन्छ भने उहाँहरू जो जो कुरा गर्नुहुन्छ त्यसरी गाली गर्नुहुन्छ उहाँलाई त्यो ट्याग गरिदिनुहोस् कि. तपाईँ ट्याग गरेर उहाँलाई त्यो अब नेपालमा अर्को कुरा चाहिँ समस्या के छ भने कार्यकर्ताले छोड्दै छोड्दैन तपाईँ तपाईँको उद्घाटनै गर्नुपर्छ. त्यो पढ्न पाउनुहुन्न क्या, उहाँले पढ्न पाउनुहुन्न. अनि जसले जे भन्छ त्यो त्यो डिसिपेट्स गर्ने जुन नलेज छ नि त्यो नगर. म चाहिँ साथीहरूले के भन्छु भने विदेशमा बसेर गरेको नेपालीले गरेका राम्रा कुराहरू आइडेन्टिटीको लागि गरेका कुराहरू उहाँलाई ट्याग गरिदिनुहोस् क्या, नर पढ्न भन्नुहोस् तपाईँको. आई थिङ्क द्याट वर्क. उहाँहरूको पनि त माइन्ड सेट बिचरा के गर्ने त भन्नुहोस् न. तपाईँ त्यहीँ हुर्किनु भयो, त्यहीँ जन्मिनु भएको छैन, उहाँले अर्कालाई गाली गरेर अर्कालाई गाली गरेर संसारमा अघि जाने मान्छे त्यो फर्स्ट भएकै होइन क्या. मान्नुहोस् तपाईँ गाली गरेर हुन्छ, गाली गरेर हुँदैन नि यो विषयमा जस्तो आइरहेको छ नि हामी धेरै यो सिरिजमा आएको छ. एउटा मात्रै उहाँले भन्नुभएको होइन, होइन पहिल्यैदेखि उहाँले पर्टिकुलर र त्यो त्यो किसिमको एउटा माइन्ड सेट छ. मलाई तपाईँबाट बुझ्न मन लाग्यो किनभने तपाईँले धेरै यहाँको राजनीति पनि गर्नुभएको छ, हाम्रो रुटको विषयमा कुरा गर्दै हिँड्नु भएको छ, यत्रो त्याग तपस्या लगानी गर्नुभएको छ. र मेन कुरा तपाईँले अघि पनि भन्नुभयो रुट हामीलाई राम्रो रुट त्यहाँ छ, भोलि फर्कन नपाउने अथवा त्यो आइडेन्टिटीको लागि मैले बुझ्नु पऱ्यो किनभने उहाँहरू त अहिले सरकारमा हुनुहुन्छ एक किसिमले भन्दा होइन. उहाँहरूलाई तपाईँले एक दुई लाइनमा मलाई भनिदिनुहोस् के हो यो अंश पाउनु नपाउने होइन, राजनीति अधिकार चाहिएन भएको हामीले हामीले यहाँबाट भोलि आएर समाज सेवा पनि गर्न पाउनु भन्ने त आउन सक्छ त्यो सिरिजमा,
त्यसको लागि तपाईँले मलाई एक दुई लाइनको हाम्रो दर्शकहरूलाई पनि अब भन्ने गरी भनिदिनुहोस् न, उहाँहरूलाई के चाहिएको छ भने इस्यु चाहिएको छ तपाईँको, होइन किनभने तपाईँले कहिले नै गाउँमा गइसकेपछि मैले यो गरेँ यसलाई गाली गरेँ, एटेन्सन चाहियो तपाईँको. सानो बच्चाले तपाईँलाई थाहा छ, सानो म पनि गर्थेँ, आमाले पहिला तपाईँलाई पस्केर पहिलो भात दिनु भने दिदीलाई दाइलाई भन्दा पहिला तपाईँ दिनभरि भोकै बस्नुहुन्थ्यो कि तपाईँको, तपाईँलाई याद छ नि होइन. कहिले काहीँ साथीहरूले यस्तो कुरा गर्दा त्यो सानो बच्चाले आमालाई चाहिँ थर्काउनुको लागि भोकै बसे जस्तो लाग्छ मलाई, एटेन्सन सिकर जस्तो लाग्छ होइन. अहिलेको ग्लोबलाइज जमानामा तपाईँको चाहिँ म एकदमै इन्डिपेन्डेन्ट हुन्छु भन्ने कुरा गर्दै गर्दा त्यो सम्भव छैन, हेर्नुहोस् डेफिनेटली सम्भव छैन, कन्ट्रीहरूको पनि सम्भव छैन. किनभने दुईवटा भूगोल छ नेपालमा, एउटा तपाईँको चाहिँ भावनाको भूगोल छ, एउटा फिजिकल भूगोल छ तपाईँको. ती साथीहरूले त्यो भन्दै गर्दाखेरि ल अमेरिकामा बजार मान्छे त भयो अरे गरी खाएको छ ठिक छ, मलाई लाग्छ बरु जानुभन्दा जतासुकै जानुभन्दा अमेरिका बेलायती राम्रा देशमा बस्यो भने कति मजा जस्तो लाग्छ. होइन म के भन्छु भने उहाँहरूलाई कहिलेकाहीँ समाचारमा हेर्दै गरेका त्यो पहेँलो बाक्समा कतिजना जानुभएको छ तपाईँको नेपाली, पहिला त क्लियर गर्नु पऱ्यो नि त अपर्च्युनिटी. तिमीहरू बाहिर जान्छौ बाहिर गाली गर्ने बाहिरका साथीहरूलाई गाली गर्ने भन्नुभन्दा पनि पहिला अपर्च्युनिटी क्रिएट गर्नु पऱ्यो. सायद मलाई लाग्छ उहाँ चढ्ने गाडी पनि त्यही रिमिटेन्स पठाएको बाट आएको हो कि, हामी वी हेभ टु थिङ्क सिरियसली होइन. भन्नुहोस् त तपाईँको हामी गरिब देशमा बस्ने मान्छेहरूले कहिलेकाहीँ चाहिँ नि के पनि हामीले विचार गर्नुपर्छ भने तपाईँको टिचरलाई दिएको तलब जापानले दिएको हो कि होइन, अथवा अमेरिकन प्रोजेक्टबाट चलाए हो कि, त्यो पनि बुझ्नु पऱ्यो नि तपाईँको. तपाईँको देशमा जन्मेर हुर्केर बढेर पढेर आएको हो नि त तपाईँको, भने मान्छे त कसरी आकर्षित गर्ने भन्नेतिर जान्छ नि त राइट गभर्मेन्ट त. तपाईँ आउनुहोस् लगानी आउनुहोस् तपाईँ लाग्छ तपाईँ अमेरिकामा बस्ने मान्छे अथवा बेलायतमा बसेको मान्छे अथवा मिडल इस्टमा दुःख गरेर गएको मान्छे चाहिँ कसरी च्यालेन्ज हुन्छ नेपाललाई, रेसनल हुनु पऱ्यो नि त, कहाँनिर च्यालेन्ज हुन्छ भन्नुहोस् त. उहाँहरूलाई के साथीहरूलाई के लाग्छ भने तपाईँको अलिकति एनआरएनको साथीहरूले बाट पनि केही च्यालेन्ज भएको छ तपाईँको, त्यहाँ पनि सबै एनआरएनले गरेको कुरा राम्रो छ म भन्दिनँ हेर्नुहोस् डेफिनेटली होइन. पहिलो मैले डुअल सिटिजनसिपको कुरा गरेँ, पहिलो कुरा दिने कि नदिने भन्ने कुरा चाहिँ नेपाली नागरिकको कुरा हो, हेर्नुहोस् त्यहाँ चाहिँ नेपाली नागरिकको कुरा हो र नेपाली नागरिकहरूको कुरा हो. उहाँ नागरिकहरू रिप्रेजेन्ट गरेर सरकारमा बस्नुहुन्छ र उहाँहरूले भनेको कुरालाई म डिसएग्री गर्दै गर्दा पनि म रिस्पेक्ट चाहिँ गर्छु, किनभने एट द एन्ड अफ द डे त उहाँहरू त पिपुलबाट इलेक्टेड भएर जानुभएको हो नि त. तर म के डिसएग्री गर्छु भने तपाईँहरू त्यो फियर मङ्गोडिङ चाहिँ नगर्नुहोस्, विदेशमा पसेर नेपालीबाट तपाईँहरूलाई फियर हुन्छ भन्दै गर्दा, हिजो भूकम्प पर्दै गर्दा होइन, म आफै भूकम्पमा म सिन्जुङ लगायतको ठाउँमा गएको थिएँ, म त्यहाँ कुनै तपाईँको चाहिने पद लिन गएको त थिएँ अथवा हरेक देशका देशमा रहेका नेपालीहरू त होइन कसैले पैसा पठाए कोही सशरीर त्यो मन्त्रीजीहरूलाई म के भन्छु भने नेपालको मन्त्रीजीहरूलाई म एकदमै के भन्छु भने त्यो खालको इन्सिक्युरिटी तपाईँहरूले फिल नगर्नुहोस् डायस्पोरामा बसेका साथीहरू होइन. अब हामी यत्रो 5 लाख 6-7 लाखको सङ्ख्यामा छौँ, अमेरिका भनेको चाहिँ संसारमा सबैभन्दा जेनरस पिपुल हो, सायद हाम्रो बच्चाहरू यहाँ हुर्किरहेको छन् ती पनि जेनरस हुन्छन्. भोलि तपाईँको बाघको अध्ययन गर्नु चाहिँ तपाईँको चाहिँ अफ्रिकामा जाने पैसा चाहिँ हाम्रा बच्चाहरूले नेपालमा पठाइदिन सक्छ नि होइन. अहिले पो हाम्रो पपुलेसनसँग उहाँ मन्त्रीहरूले भने जस्तो लाने पैसा छैन, हामी स्ट्रगल गरेका छौँ, उहाँले भने सही हो, उहाँले मैले केही पढेँ देखेँ, उहाँले भने चाहिँ तिमीहरू चाहिँ के अरे एउटा लाइन पनि देखेँ साउन्ड्स भेरी इन्ट्रेस्टिङ तपाईँको, तपाईँहरूले आमा बाउलाई लाने भनेको बच्चा हेराउन लाउने हो यहाँ लाने हो भनेर भन्नुभएको रहेछ तपाईँको. आई थिङ्क त्यो अलिकति प्रसङ्ग हो, उहाँले किन त्यो भन्नुभयो भन्नेतिर म जान्न समय आएर हेरिदिँदैमा कुनै आई मिन त्यो त सपोर्ट सिस्टम हो नि. तर मलाई लाग्छ होपफुल्ली हाम्रो बच्चाहरूले एक्सनले डासोमा बस्ने साथीहरूले एक्सनले उहाँको प्रश्नको उत्तर चाहिँ हामीले भनेर दिने होइन कि कामले दिने हो भन्ने लाग्छ मलाई. म त्यति मात्र हो, तर कहिलेकाहीँ त्यो सुन्दाखेरि अझ बढी धेरै माल न्युट्रिसन भए कि नेताहरूमा जस्तो चाहिँ लाग्छ है मलाई. आई थिङ्क I don't know, I might be wrong.
होइन समयले हामीले देखाउन सकेनौँ भने पनि उहाँले जुन एउटा पुरै डायस्पोरामा बसेको नेपाली दाजुभाइहरूलाई त्यसरी आरोप लगाउँदै गर्दाखेरिमा तपाईँको दुःख चाहिँ मलाई पनि लाग्छ होइन, त्यो मान्छे मध्येको मेम्बर म पनि हो, तर त्यो भन्दा च्यालेन्ज पनि हो नि, त्यसलाई हजुरको पर्पससँग कसरी जोड्न सकिन्छ? एक्ज्याक्टली तपाईँको भोलि तपाईँले एउटा विचार गर्नुहोस् कि जुन हामीले गर्न खोजिरहेछौँ यो आइडेन्टिटीको कुरा गरिरहेछौँ, एकजना नेपालीको छोरा अथवा एउटा नेपालीको छोरी भोलि अमेरिकाको नेपालको लागि अमेरिकाको एम्बासेडर भएर गयो भने त्यो के फरक पर्छ? भोलि तपाईँ चाइनाका कुरा हुन्छन्, बायोलेटरल इस्युजका कुरा हुन्छन्, ए युएसको लास्ट नेम चाहिँ चापागाई रहेछ एम्बासेडर भन्दा बित्तिकै के फरक पर्छ? लालबाबुजीहरूले अनि बल्ल त्यति बेला के भन्नुहुन्छ भने आई वाज रङ भन्नुहुन्छ होइन। त्यो कारण म त के भन्छु भने डायस्पोरा बस्ने साथीहरू नेपालमा गएर धेरै तपाईँहरू हामी धेरै हल्ला हल्ला गरिरहेको छौँ क्या, प्रश्न चाहिँ गाउँमा तपाईँले काठमाडौँमा पढ्ने मान्छे गाउँमा दसैँमा जाँदाखेरि खसी काटेको छ, पिङमा चढाएको छ, तपाईँ वरिपरि भेडा मान्छेलाई दस बाह्रजना जम्मा गर्नु तपाईँलाई बोल्न दिन्छ नि पहिला, त्यस्तै गरेर हामीले त्यो अलिकति बढी पनि गरिरहेछौँ क्या तपाईँको, हामी चट्ट गइरहेको छौँ त्यहाँनिर वा ऊ भन्छौँ होइन, अलिक अलिक बढी डास्टरमा बस्ने साथीले अलिक बढी सोअप पनि गरे हो कि होइन, त्योबाट उहाँहरू अलिक इरिटेट पनि हुनुभएको हो कि भन्ने होइन, अझै हामी चाहिँ त्यो च्यालेन्ज हो क्या, डास्टरमा बस्ने साथीहरूलाई च्यालेन्ज हो होइन, पर्पज भएका बिग प्रोजेक्टहरूमा गरौँ अथवा एनआरएनको लगानी भन्दै गर्दाखेरिमा हामीले रियल्ली तपाईँको चाहिँ नि एनआरएनको पर्पजलाई हामीले हेल्प गरिरहेको छौँ कि कहिलेकाहीँ पर्सनल बिजनेसका एजेन्डाहरूलाई तपाईँले पुस गर्नु भएको छ कि, त्यसमा पनि त उहाँहरूको केही उहाँहरूलाई पनि तिक्तता त होला नि त अघि होइन, कहिलेकाहीँ पैसा भएको मान्छेले किन्नै पनि खोजाएको छ कि भन्ने उहाँहरूको अब त्यो कुरा चाहिँ उहाँहरूसँग फेस टु फेस बसेरै थाहा हुन्छ।